अविरल फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। ब्रह्मा शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि हरिः ओम। नमस्कार। श्री दुर्गा संस्कृत वेद वेदांग विद्यापीठ को प्रधानाध्यापक म नारायण प्रसाद भट्टराई हजुरहरू सबैलाई यस गुरुकुल स्तरीय शास्त्रीय स्पर्धा एवं यस परिसरमा हार्दिक हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्दछु। विभिन्न गुरुकुलबाट पाल्नुभएका गुरुकुलका प्राचार्यज्यूहरू, अध्यापकज्यूहरू, मार्गदर्शकज्यूहरूलाई अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अग्रपङ्क्तिमा आएर अगाडिको शोभा बढाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस विद्यापीठका कक्षा 9-10मा अध्ययनरत छात्र नवीन अर्यालज्यूलाई म मञ्चमा आह्वान गर्दछु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सभाध्यक्षपदम् अलङ्कुर्वाणाः अस्य विद्यापीठस्य अध्यक्षाः गणपतिपदेन सुशोभिताः श्रीमन्तः चन्द्रमणि पौडेल महाभागाः, अद्य दिवसीय कार्यक्रमस्य प्रमुखातिथ्यपदम् अलङ्कुर्वाणाः नेपाल संस्कृत विश्वविद्यालय सम्बद्ध महेश संस्कृत विद्यापीठस्य प्राचार्याः, विविधेषु शास्त्रेषु कृतभूरि परिश्रमाः विद्यावारिधयः श्रीमन्तः गुरुप्रसाद सुवेदी महाभागाः, तथैव पराणाम् एतदर्थं श्रीमद्भिः गुरुचरणैः शास्त्रेषु नेपालस्य विविधेषु क्षेत्रेषु गुरुकुलानां मन्दिराणां च स्थापना कृता। गुरुवराणां शास्त्रेषु महती श्रद्धा आसीत्। ये जना विद्याविहीनाः सन्ति तेपि विद्यावन्तः स्युः इति धिया गुरुवरैः गुरुकुलानां विद्यालयानां च स्थापनं कृतम्। सुरभारत्या हार्दं स्वागतम् अभिनन्दनं च व्याहृत्य अहं विरमामि।
अस्तु। जयतु संस्कृतं, जयतु संस्कृतं, जयतु संस्कृतं। संस्कृतको संवर्धन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठले 24औं परमानन्द गुरुस्मृति भण्डाराको अवसरमा गुरुकुलस्तरीय शास्त्रीय स्पर्धाको आयोजना गरेको थियो र यस गुरुकुलस्तरीय शास्त्रीय स्पर्धामा नेपालका विभिन्न जिल्लाहरूबाट विभिन्न गुरुकुलहरूबाट विद्यार्थीहरूले प्रतिभाग ग्रहण गरिसकेका छन्। यहाँ 4वटा विधामा प्रतियोगिताहरू आयोजना गरिएको थियो। पहिलो दिन यानी 2077 साल फाल्गुन 20 गते लघु सिद्धान्त कौमुदी शलाका परीक्षा एवं स्मृति परीक्षण जो कि शिवशास्त्र नाम स्तोत्रमा आधारित गरेर हामीहरूले सञ्चालन गरेका थियौँ। डमड्डमड्डमड्डमन्निनादमड्डमरभयं चकार चाण्ड ताण्डवं तनोतु न शिवा शिवं जटाकटाः सम्भ्रमं भ्रमन्निलिम्ब निर्झरी विलोलवीचिवल्लरी विराजमानमुरधरी दगद्दगद्दगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतीक्षणं मम धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्धसन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणे निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। यो मध्ये स्थानान्तरकरण सूत्र लागेर परमको अकार रिपको रिपाको स्थानमा अर आदेश भयो। परम परम अर रिपा परम। सम्बुद्धि निमित्तकः उकारः वर्तते। तस्मात् निमित्तकः कथम् अग्रे अस्ति उच्यता विष्णु इति सम्बोधने प्रथमाया निमित्तकः उकारः वर्तते। तस्मात् परः इति इत्यस्य यः तस्मात् परस्मिन् भागे इति इत्यस्य यः इकारः वर्तते स असवर्णः अच अस्ति। एषा संज्ञा भवति अथवा तस्य एतत् प्रक्रियत्वं भवति मुने प्रक्रियते नकारोत्तरमस्ति उकारलाई निमित्त मानेर शब्दः कस्तो इति शब्द कस्तो स्थिति भए पनि हुन्छ कि भयं मास्तु ठिक भनिरहेछौ। ए अवैधिक अवैधिके इतौ गरे प्रक्रिया अवैधिके तत्र अवैधिक
स्पष्ट ओम शिवाय नमः। ओम विस्तारलवणकोपाय नमः। लवणकोपाय अस्ति ओम शिवाय नमः। ओम विस्तारलवणकोपाय नमः। ओम सतनिपाशक्तिमते नमः। ओम शंकराय नमः। ओम सतन्सत्पाशवे। ओम महेश्वराय नमः। ओम विस्तारलवणकोपाय नमः। ओम सतनिपाशक्तिमते नमः। ओम शंकराय नमः। ओम समं नामाय नमः। पुनः समं नामाय नमः। ओम विस्तारलवणकोपाय नमः। ओम सतनिपाशक्तिमते नमः। पुनरुच्चारणं कुरु। ओम शिवाय नमः। ओम विस्तारलवणकोपाय नमः। ओम सतग्निपाशक्तिमते नमः। ओम शंकराय नमः। ओम समन्नाय नमः। ओम शिवाय नमः। ओम विस्तारलवणकोपाय नमः। विस्तारलवणकोपाय नमः। ओम अग्नि ओम शिवाय नमः। ओम विस्तारलवणकोपाय नमः। ओम सतग्निपाशक्तिमते नमः। ओम शंकराय नमः। ओम शिवाय नमः। विस्ताराय लवणकोपाय नमः। सतग्निपाशक्तिमते नमः। शंकराय नमः। सामान्याय नमः। पुनः उन्मत्तवे सवत्सराय नमः। कांची सते मते नमः। सर्वलोक प्रजापतये नमः। आदरणीयाः सदस्याः सभापतयश्च वेदे रुद्राष्टाध्याय्यां मन्त्रद्वयं दृष्टं। नमः सभाभ्यः सभापतिभ्यश्च इति एकः अंशः। अपरश्च नमो गणेभ्यो गणपतिभ्यश्च वो नमो नमः। पूर्वं गणस्य अनन्तरं गणपतेः तत्र संबोधनम् अस्ति। अस्तु, अहम् अस्मिन् कार्यक्रमे आहूतः। यद्यपि गुरुकुलानां सर्वेषां समवाये मया अवश्यं गन्तव्यमेव आसीत्, तत्र सामान्येन अपि आह्वानेन अथवा निमन्त्रणेन मया आगन्तव्यम् आसीत्, परन्तु अत्र प्रमुखम् आतिथ्यमपि मयि प्रदत्तम्। एतदर्थम् अहं भवताम् आयोजकानां सर्वेषां च पुरतः आधमर्ण्यं वहामि। अत्र कार्यक्रमे मन्ये कति 17-18 वा गुरुकुलानि अत्र सम्प्राप्तानि। सर्वे अपि कुर्वन् भद्राणि पश्यति। चरैवेति किमपि एते चरन्तः सन्ति, कुर्वन्तः सन्ति, सोत्साहिनः सन्ति। अतः एते अपि सर्वे गुरुकुलसम्बद्धाः छात्राः विजयिनः इति अहं पूर्वमेव वक्तुं शक्नोमि वा? अस्तु, भवन्तः सर्वे अपि विजयिनः। अत्र प्रतियोगितायाः नियमः अस्ति। एतदर्थं कश्चन प्रथमः, द्वितीयः, तृतीयः वा यत्किमपि वदन्तु निर्णायकाः, परन्तु अहं सानुरोधं सप्रणतिपातं वदामि। यतोहि अस्माकं नीतिशास्त्रे एकः श्लोकः अस्माभिः पठितः। छात्राः सन्ति, एते तु पठितुमपि उत्सुकाः सन्ति। अहं वदामि, पठन्तु भवन्तः। गुरवः न वदन्तु, गुरूणां कृते अहं न वदामि, अहं वदामि, भवन्तः अनुवदन्तु। उत्साहसम्पन्नमदीर्घसूत्रम् क्रियाविधिज्ञं व्यसने स्वशक्तं शूरं कृतज्ञं दृढसौहृदं च लक्ष्मीः स्वयं याति निवासहेतोः लक्ष्मीः यथा आयाति तथैव सरस्वती अपि आयाति, परन्तु सर्वदा छात्रैः स्वोत्साहैर्भाव्यम्। उत्साहसम्पन्नाः भवन्तु। आकृतिं दृष्ट्वा
गतिं दृष्ट्वा सर्वदा छात्राः सोत्साह यथा भवेयुः यथा प्रतीयेरन् तथा भवद्भिः यतनीयम् एवञ्च अदीर्घसूत्रम् सोत्साहैर्भाव्यं दीर्घसूत्रिभिर्न भाव्यं क्रियाविधिज्ञं कथम अभ्यासः करणीयः कथं पठनीयं कथं मया विद्यालये गुरुकुले वा नियमः पालनीयः इति एतेषु सर्वेषु विषयेषु अपि क्रियाविधिज्ञता आवश्यकी। एवं व्यसनं किमपि मास्तु यथा इदानीं जनाः न तु प्रावारकस्य अन्तः यद्यपि गुरुकुले प्रतिषिद्धम् अस्ति निषिद्धम् अस्ति तथापि प्रावारकस्य अन्तः शिरग्भित्र इत्थं कृत्वा अपि द्रष्टुम् उत्सुकाः भवन्ति एतदपि व्यसनम् अस्ति। व्यसने स्वशक्तं शूरं कृतज्ञम् एवञ्च भवन्तः येषां पुरतः गत्वा शास्त्रम् अधीतवन्तः ते गुरवः प्रणम्याः भवन्ति। अहं तु इदानीमपि वदन् आसम् भवान् केन गुरुणा साकं शास्त्राणां विस्मृतिर्यदा भवति तदा प्रत्यवायः अपि भवति वा विस्मरणे अपि दोषः अस्ति इति जानन्ति। अतः विस्मृतिरपि मा भूत् पुनः पुनः आवर्तनं करणीयं पुनरावृत्तिः करणीया। अहं गुरुकुले यदा आसं प्रति दिनत्रये मम व्याकरणस्य लघुसिद्धान्तकौमुद्याः अभ्यासः आसीत् परन्तु इदानीं समग्ररूपेण अहं वक्तुं न शक्नोमि वा इति न जाने अहम् इदानीं विस्मरामि। एषः अस्माकं विष्णुहरिभट्टराय अस्ति स लघुसिद्धान्तकौमुदीम् अष्टाध्यायीं धातुपाठम् ओणादिं गणपाठं सूत्रपाठं लिङ्गानुशासनम् अन्यत् किमपि सर्वं कण्ठस्थे कृतवान् इति एकवारम् उत्तिष्ठतु कृपया। 2077 साल फाल्गुन 21 गते श्लोकान्त्याक्षरी प्रतियोगिता र आँसु कविता लेखन तथा वाचन प्रतियोगिताको आयोजना गरेका थियौँ। नमस्कार, मेरो नाम चेतन न्युपाने। म दुर्गानगरको श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा कक्षा 9 मा अध्ययनरत छात्र हुँ र आज मैले एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक रहेको छ यो देश नेपाल हो छन्द सागर विक्रीडित। कविता यसरी सुरु हुन्छ। जन्मे बुद्ध निशा रे उदयको अज्ञान सारा हरे रोपे बीजर ज्ञान उम्रिन पुग्यो विद्वान ज्ञानी बने हुन्छन् तृप्त सबै जनहरू त्यो ज्ञान पीयूष हो हुन्छन् तृप्त सबै जनहरू त्यो ज्ञान पीयूष हो खोला बक्सर ज्ञान उम्रिरहने यो देश नेपाल हो खोला बक्सर ज्ञान उम्रिरहने यो देश नेपाल हो धारा रक्त बगाउँदै मुलुकमै त्यो शत्रु काटिरह्यो धारा रक्त बगाउँदै मुलुकमै त्यो शत्रु काटिरह्यो गोर्खा सान भएर देश त भयो नेपाल बाँचिरह्यो आफ्नो स्वार्थ परै पुर्याउन उही सत्पुत्र जन्मेर हो आफ्नो स्वार्थ परै पुर्याउन उही सत्पुत्र जन्मेर हो काटिन्छन् रिपुनाश हुन्छ नि यहाँ यो देश नेपाल हो काटिन्छन् रिपुनाश हुन्छ नि यहाँ यो देश नेपाल हो भर्दै यो धरणी अहो हिमचुली श्रृङ्गारले भर्दछन् भर्दै यो धरणी अहो हिमचुली श्रृङ्गारले भर्दछन् हुन्छन् हर्ष विभोर ती कुसुमका मौरीहरू डुल्दछन् आफ्नो माथ उठाउने प्रण गर्यो हाँस्दै छ सैपालयो आफ्नो माथ उठाउने प्रण गर्यो हाँस्दै छ सैपालयो बच्छन् गीत नदी निकाल्छ कसरी यो देश नेपाल हो बच्छन् गीत नदी निकाल्छ कसरी यो देश नेपाल हो आयो यो हरियो बसन्त वनमा नाच्छन् भनी कोहिली आयो यो हरियो
बसन्त वनमा नाच्छन् भनी कोहिली डाँफे घुम्छ मुनाल हाँस्छ कसरी नाचेर बस्छन् मिली छर्छन् स्वर्ण प्रकाशती रवि यहाँ धरती छ स्वर्णाम्य यो छर्छन् स्वर्ण प्रकाशती रवि यहाँ धरती छ स्वर्णाम्य यो स्वर्गैको मनका जना कति यहाँ यो देश नेपाल हो स्वर्णैका मनका जना कति यहाँ यो देश नेपाल हो आफ्नो देह बनाउँदै कति ठुलो नारायणी बग्दछिन् आफ्नो देह बनाउँदै कति ठुलो नारायणी बग्दछिन् हाम्रो यो मन बग्न थाल्छ उनमै चोरेर यो राख्दछिन् गाई हर्ष कुरा गरेर उभिने छल्किरने छाल यो गाई हर्ष कुरा गरेर उभिने छल्किरने छाल यो स्वर्गाभास बनाउँछन् बगरै यो देश नेपाल हो स्वर्गाभास बनाउँछन् बगरै यो देश नेपाल हो। धन्यवाद। गुणनैकाकुला स्थितिभीतिपदं गुणगौरवगर्वितसत्यपदं कमलोदरकोमलपादतलं तव नौमि सरस्वतीपादयुगम् गजाननं भूतगणाधिसेवितं कपीठजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कल्पितमासनं हिमजलैर्स्नानं च दीप्यम्बरं नानारत्नविभूषितां निगमदा मोदाङ्कितं चन्दनं जातिचङ्कबिल्लपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते नीतिकल्पितं गुह्यताम्। सरले क्यामेरा ल्याउँछ न तातं वाप्तितयं सपत्नजननी माता महाविक्रयं सस्त्रीस्त्रीतनयादितातजननी स्वभ्रातर सस्त्रिया तातं वात्मभगिन्यपत्यतवयुज्जाया पिता सद्गुरु शिष्याप्ता पितरो महादयविदौ तीर्थे तदा तर्पणे पुनर्नरो म्रियते जायते च पुनर्नरो हीयते वर्धते च पर्यायस याचते याच्यते च पुनर्नरः शोचति शोच्यते च आयामखिलं चराचरमिदं भोगे विभूतिपरा पुण्यास्ति परिचारकर्मणि सदा पश्यन्ति ये सूरय श्रीरङ्गेश्वर देवी केवलकृपा निर्बाह्यवर्गे वयं शेषित्वे परमा पुमान् परिकरा हेते तपस्पारणे श्रीमती देवता भारती शारदेन्दुप्रभा बिभ्रतं बिभ्रति मञ्जुमञ्जीरझङ्कारसंसारिणी तारमुक्तालता हारशृङ्गारिणी रक्षतोषुमा ध्वनियज्ञकल्पा स्वध्रं सयोनीतधरो वराः रामोद्रिकूटे स्वथवी प्रवासे सलक्ष्मणोऽभ्याद् भरताग्रजोऽस्मान् देवी मधुकैटव प्रमथिने या माहिषोन्मूलने या धूम्रेक्षणचण्डमुण्डमथने या रक्तबीजासने शक्तिः शुम्भनि शुम्भदैत्यदलने या सिद्धिलक्ष्मी परा
सा देवी नवकोटिमूर्ति सहिता मां पातु विश्वेश्वरी। गृहीत्वाभिनवं तनूजं प्रापत्स राजानमनिन्दिदास राजन् कुतश्चैष सुतः सृजन्म प्राप्तस्त्वया मन्मथ तुल्यरूप। देवी निवेशयन्तं वाटास्य पात्रास्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। तव चकाकिलन स्तुतिरम्बिके सकलसपदमयी किल ते तनु। निखिलमूर्तिषु मे भवदन्वयो मनसि जासु बहि प्रसरासु च। मेरो नाम खगेन्द्र प्रसाद पाण्डेय। म श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा अध्यापनरत छु। मैले आज एउटा कविता ल्याएर आएको छु। कविताको शीर्षक रहेको छ म। कविता यसरी सुरु हुन्छ। म सौन्दर्यमा मस्त हुन्छु रमाई, सबैमा म देख्छु हिसलाई। म यो विश्वमै छु बनिएक सादा, नगर्नु कसैले तिरस्कार ज्यादा। तिमी भित्रमै छु तिमी नै ममा छौ, म सान्निध्यमा छु कहाँ दूर जान्छौ। म शस्त्रादिको चोटले तडपिँदैन, मलाई जलाऊ म त जल्ने होइन। म माथि कसैको पनि स्पर्श छैन, मलाई कसैको पनि आश छैन। म हुँ यसकै अंश आऊ मसँग, गरौँ प्रेम भाइ हटाऊँ निदम्भ। न आगो जलाउँछ न पानी रुजाउँछ, मलाई मरुतले कसरी उडाउँछ। सबै दुःख आऊ म गर्नेछु माया, सबैको म आजै बनिदिन्छु छाया। म राजा म रानी म नै हुँ भिखारी, म ढुङ्गा म खोला म नै हुँ सिकारी। सबै भित्र बस्ने म नै हुँ नि आत्मा, सबै थोक देख्छु म बन्दी न कर्ता। सबै थोक देख्छु म बन्दी न कर्ता। धन्यवाद। आज 2077 साल फाल्गुन 22 गते आज ब्रह्मलीन स्वामी श्री 1008 परमानन्द सरस्वती महाराजज्यूको पुण्यतिथिको अवसरमा प्रतियोगिताहरूको पुरस्कार वितरण आज भएको छ। र भोजन भण्डारा लगभग पनि 1500 ब्राह्मणहरूको द्वारा भोजन भण्डाराको व्यवस्थापन
यहाँ विद्यालय व्यवस्थापन समितिको तर्फबाट श्रद्धालु भक्तजनहरूको सहयोगमा हामीहरूले सञ्चालन गरेका थियौँ। ज्ञानेन्द्र पाण्ड्या। आजको जमानामा अर्थात् यो विज्ञानको युगमा हामी संस्कृत पढिरहेका र पढाइरहेका व्यक्तिहरूलाई के लाग्छ भने समाजमा बिक्नका लागि र समाजका लागि हामीलाई हीनता बोध नहोस् र शास्त्रमा गहनताले अध्ययन गरिरहेका व्यक्तिहरू पनि समाजमा खुलिरहेको अवस्था छैन र यो हीनता बोधलाई हटाउनका लागि यो कार्यक्रम हामीले स्थापना गरेका अर्थात् यो कार्यक्रमलाई यहाँ सुरुवात गराएका छौँ। यस्तै खालका कार्यक्रमहरू देशव्यापी रूपमा र चाहिँ आजको आवश्यकता भनेको संस्कृत र संस्कृतिको रक्षा हो र जबसम्म हाम्रो धर्म संस्कृति रहन्छ तबसम्म हामी रहन्छौँ र हाम्रो धर्म संस्कृतिको रक्षा गर्नका लागि हाम्रा शास्त्रहरूको रक्षा गर्नुपर्छ। एउटा हातमा शास्त्र र अर्को हातमा शस्त्र लिएर चाहिँ अहिले धर्मको रक्षा गर्नुपर्ने अवस्था छ। त्यसैले त्यो शस्त्र चलाउनका लागि पनि आजको विज्ञानलाई चलाउनका लागि पनि त्यो शास्त्रभित्र निहित त्यो गूढ रहस्यले भरिपूर्ण भएको त्यो शास्त्रलाई जान्नका लागि पनि संस्कृत शिक्षाको आवश्यक छ। त्यसैले हामीले संस्कृत शिक्षाको यो रुचि बढाउनका लागि र आजको समयमा अबको केही समयमा वैज्ञानिकहरूले पनि खोजिरहेका छन् कि संस्कृत शिक्षा भनेको अब आउने समयको एउटा मात्रै विश्व भाषा हुन सक्नेछ। त्यसैले त्यो विश्व भाषा नेपालबाट सुरुवात हुनेछ र हाम्रो पूर्वीय दर्शनबाट सुरु हुनेछ। हाम्रा धर्म संस्कृतिभित्र लुकेको त्यो विज्ञानलाई खोजेर हामीले विश्व सामु हामी पस्कन सक्नेछौँ। त्यसैले अवश्य पनि त्यो शिक्षा पस्कनका लागि जुन विद्यार्थीमा जुन चाहिँ बालकहरूमा जुन संस्कृत पढ्ने व्यक्तिहरूमा जुन भित्र रहेको हिचकपन र जुन भनौँ एउटा लाजपन छ त्यो लाजपनलाई हटाउनका लागि पनि यस्ता कार्यक्रमहरू यदि हामीले राख्यौँ भने
देशव्यापी रूपमा विश्वव्यापी रूपमा हामीले यी कुराहरूलाई प्रचार प्रसार गऱ्यौँ भने अवश्य पनि संस्कृत र संस्कृतिको रक्षा आफसे आप अर्थात् आफै हुन सक्छ भन्ने लाग्छ। आज हाम्रो यो ब्रह्मलीन गुरु महाराजको 24औं स्मृति दिवसको अवसरमा मञ्चासीन यस सभाका सभाध्यक्ष परम श्रद्धेय स्वामीजी महाराज, यस सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, मंचासीन विद्वत मंडली, समस्त गुरुकुलका गुरुजनहरू, विद्यार्थीहरू र यस क्षेत्रका भक्तजनहरू, आज हामीले स्वयं ब्रह्मलीन गुरु महाराजको त्यो दिव्य मूर्तिको स्मरण गरेका गर्दै यो कार्यक्रम प्रारम्भ गरेका हौं। उहाँकै स्मृतिमा आज तेस्रो दिनसम्म विविध
कार्यक्रमहरू यहाँ सञ्चालन भइरहे यो हामी सबैले देख्यौँ सुन्यौँ। ब्रह्मलीन गुरु महाराजको विषयमा जति भने पनि जतिले भने पनि यो सकिने विषय पर्दैन। नदीको जल जति झिके पनि समाप्त हुँदैन जस्तै त्यसै गरेर उहाँका जीवनमा भएका कार्यक्रमहरू र उहाँको स्वभाव उहाँको चिन्तनलाई हामीले हाम्रो बुद्धि जहाँसम्म छ त्यहीसम्मको मात्रै चर्चा परिचर्चा गर्ने गर्दछौँ, ठाउँ ठाउँमा गर्दछौँ। हाम्रो जीवन परिचालन गर्नको लागि गुरु परम्परा अनुरूप शास्त्रीय मर्यादा पूर्वक यदि परिचालित बन्यौँ भने अवश्य नै हामी सबैको कल्याण हुन्छ। हाम्रो ब्रह्मलीन गुरु महाराजको लक्ष्य आशय यही नै थियो। जन्मदेखि मृत्यु पर्यन्त जाग्रतदेखि सुषुप्ति पर्यन्त हामीले हाम्रो दिनचर्या हाम्रो वृत्ति कस्तो बनाउनु पर्दछ यिनी कुराहरू सिकाउनको लागि ठाउँ ठाउँमा गुरुकुलहरू स्थापना गर्दै मठ मन्दिरहरू स्थापना गर्दै अनेकौं भक्तजनहरूलाई हाम्रा आश्रमी धर्महरूको नियमहरू बताउँदै यत्र तत्र घुम्नु भएको थियो। ब्रह्मचारीको नियम, गृहस्थको नियम, वानप्रस्थको नियम, सन्यासहरूको नियम यी सबै कसरी परिचालित हुनुपर्दछ यदि अलिकति आफ्नै आश्रमबाट पथभ्रष्ट भयो, बाटो बिग्रियो भने त्यो जीवन निरर्थक बन्दछ। यसैले त्यो सबै शास्त्रीय मर्यादा पूर्वक आफ्नो जीवनलाई परिचालन गर्ने जुन उद्देश्यले धेरै आश्रम बनाउनु भयो। पहिला प्रारम्भ गर्नुभयो सानो खर्सुको बुटा मुनिबाट। उहाँको यो क्षेत्रको जीवन त्यहाँबाट प्रारम्भ भयो, जहाँ गुल्मी जिल्लाको देब्रुङबाट प्रारम्भ भयो। एउटा खर्सुको बुटा मुनि उहाँले बसेर तपस्या गर्नुभयो, त्यही सिद्धि प्राप्त गर्नुभयो, शक्ति प्राप्त गर्नुभयो, आफू सिद्ध बन्नुभयो, आफ्नो स्थितिमा रहनुभयो। तत्पश्चात अनेकौं मठ मन्दिरहरू तयारी गर्नको लागि ठाउँ ठाउँमा हिँड्नुभयो। त्यही क्रममा यो दुर्गानगर मैले भन्ने गर्दछु, गुरुजी पहाडबाट मधेस झर्दा चितामतिर शरदपुरको आश्रम, रूपन्देही तर्फ दुर्गानगरको आश्रम उहाँले पहिलो स्थापना गर्नुभयो। पहिलो यहाँ आएर गुरुकुल स्थापना गर्नुभयो। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतंगमय। ओम शांति शांति शांति। परम पूज्य श्रोत्रिय ब्रह्मनिष्ठ नेपाल संत समाज का केंद्रीय अध्यक्ष श्री 1008 स्वामी ज्ञानानंद सरस्वती जी महाराज, परम पूज्य श्री 1008 स्वामी विवेकानंद सरस्वती जी महाराज, जसले ठुलो समायोजन गर्नुभयो, जसको सभापतित्वमा यो कार्यक्रम चलिरहेको छ, गणपति समादरणीय चन्द्रमणि पौडेलज्यू र यसै गरी हाम्रो साथमा हामीहरूलाई ऊर्जा प्रदान गर्नुहुने, हामीहरूमा निष्क्रिय भइराखेका छौँ कि समय समयमा घर गछ्याउने मार्गदर्शन दिने समादरणीय वरिष्ठ समाजसेवी मान्यवर नवीनजी अग्रवालज्यू र यसै गरी आदरणीय डाक्टर बलरामज्यू सहित मञ्चमा बस्नुहुने विशिष्ट व्यक्ति महानुभावहरू, विभिन्न गुरुकुलबाट सहभागी हुन आउनुहुने अभिभावक
अध्यापकज्यूहरू, विद्यार्थी भाइहरू र विशेष गरेर उपस्थित समस्त सज्जनवृन्द, म लामो समय प्रवचन गर्न चाहन्न किन प्रसाद ग्रहण गर्नु छ। मसिना बालकहरू, भाइ बहिनीहरू र वृद्ध र हामी समेत अब भण्डारातिर हाम्रो ध्यान केन्द्रित भइसकेको जस्तो चेहराबाट पनि दृष्टिगोचर भइरहेको छ। त्यसमा पनि हामी बोल्ने वक्ताहरू कस्तो हुन्छौँ भने खाइरहने मान्छेले खानाको स्वाद पाउँदैन अरे, बोलिरहनेले समयको ख्यालै गर्दैन भनेर हामीहरूलाई त्यस्तो भन्छन् कहिलेकाहीँ। र म समयलाई बिल्कुल ध्यान दिन्छु र सर्वप्रथम यो सुअवसर प्रदान गर्नुहुने आयोजक महानुभावहरूप्रति म आभार कृतज्ञता जाहेर गर्न चाहन्छु। परम पूज्य स्वामीजीले एउटा महत्त्वपूर्ण कुरो बिस्तारै भनिराख्नु भएको थियो। परम पूज्य नेपाल सन्त समाजका केन्द्रीय अध्यक्षज्यूले एउटा शब्द उहाँको मुखबाट थाहा नपाई निस्कियो, उभिएकै ठाउँमा जियो धावे फल पावे। त वास्तवमा हामी जो धाएर आयौँ यहाँ हामीहरू सबैले फल प्राप्त गरेका छौँ। पहिलो फल त भगवती माताको दर्शन, परम पूज्य ब्रह्मलीन गुरु महाराजको स्मृतिमा भएको कार्यक्रम श्रवणले उहाँको पुनः हामीहरूमा भित्र हृदयमा त्यो ज्योतिर्मय स्वरूपको याद दिलाएको छ। यही हो धान्दा फल प्राप्ति। अनि त्यसको साथसाथमा परम पूज्य ब्रह्मविदः ब्रह्मैव भवति, ब्रह्मविद परम पूज्य स्वामीजीहरूको प्रत्यक्ष दर्शन अनि वैदिक गुरुहरूको दर्शन र जसले नित्य ब्रह्म गायत्रीको साधना गर्दै वेद व्याकरण आदि शास्त्र अध्ययन गरेका बटुक ऋषि कुमारहरूको दर्शन। वास्तवमा जियो ध्यावे फल पावे, उहाँले यसैलाई लक्ष्य गर्नुभएको होला जस्तो मैले अनुभव गरेँ। त आदरणीय महानुभावहरू, अब केही न केही प्रमुख अतिथि भएपछि थोरै त बोल्नै पर्यो। सबैको ध्यान प्रमुख अतिथितिरै हुन्छ अन्त। तर यहाँ जहाँ परम पूज्य स्वामीजीहरू हुनुहुन्छ त्यहाँ हामीहरूले के लामो मन्तव्य दिनु छ र? त आदरणीय महानुभावहरू, हामी सबै संस्कृतका विद्यार्थीहरू हौँ। हाम्रो जीवनै वास्तवमा विद्यार्थी हुन्छ। हामीहरूले ध्यान दिनुपर्ने, हामी संस्कृत पढिरहेका छौँ भन्छौँ, तर संस्कृत पढेर मात्रै हुँदैन जस्तो मलाई लाग्छ। एउटा समय त्यस्तो थियो जुन समयमा संस्कृतै मात्रै पढ्ने र संस्कृत मात्रै बोलिन्थ्यो। त्यति बेला देवताहरू पनि थिए, दानवहरू पनि थिए। अब त्यो देवत्व हामीहरूले कसरी ल्याउन सक्छौँ त संस्कृत पढेर भन्दा मलाई लाग्छ, मेरो सानो अनुभव, जब हामीहरूले बिहानै उठेर स्नान गर्छौँ, शिखा सूत्र कौपिन सहित जब ब्रह्म गायत्रीको अनुष्ठान गर्न थाल्छौँ, जब हामी उपासना गर्न थाल्दछौँ गुरुहरूको श्री चरणमा बसेर, अनि त्यति बेला हामीहरू वास्तवमा राम जस्तो मर्यादा स्थापना गर्ने व्यक्ति हुन सक्छौँ। रावण त्यति बेला रामभन्दा पनि विद्वान थिए। त आदरणीय महानुभावहरू, संस्कार नभएको कारणले अहिलेका छोरा नातिहरूको नाम पनि कसैले रावण राखेका छैनन्, जस्तो बदमास भए पनि रामै राखेका छन्। त आदरणीय महानुभावहरू, शिक्षाको साथसाथमा हामीहरूलाई संस्कारको आवश्यकता पर्छ। ओम अखण्डं मण्डलाकारं ब्रह्मेण सनातनं तद्पदं तस्य तमेन तस्मै श्री गुरवे नमः। आज यो पवित्र भूमि जगत जननी माता भगवतीको नगरी, हाम्रा गुरुदेवको पादार्पण भएको पवित्र भूमिमा आज 3 तृतीय दिवसीय कार्यक्रम समापनको भरिमा आइरहेका छौँ र हाम्रा यस सभामा आउनुभएका हाम्रा सन्त शिरोमणि हाम्रा गुरुजी र यसै गरेर हाम्रा गोया गुरुजी हाम्रो विद्यालयको प्रमुख संरक्षक हुनुहुन्छ र यसै गरेर हाम्रा परम पूजनीय गुरुजी किशोर कुमार गौतम गुरुजी र सम्पूर्ण यस मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा गुरुजीहरू र हाम्रा
विद्यार्थी बाबुहरू र धर्मप्राण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू यो त्रिवेणी सङ्गममा छौँ र जुन ठाउँमा सन्तको चरण छ, जुन ठाउँमा सन्तको दर्शन पाइन्छ त्यो ठाउँलाई तीर्थ भनिएको छ। किन भन्दा गङ्गाजीले पनि आश गरेकी छन् सम्पूर्ण यात्री गरेर आउने हाम्रा सन्त महात्माका चरणको चाहिने वर्षको लागि गङ्गाजीले पनि आह्वान गर्नुभएको छ। त्यसबाट त्यस्ता सन्तहरू हामीले दर्शन गर्न पाइएका छौँ। आज हामी सौभाग्यशाली छौँ। त्यसो भएको हुनाले आज यो भूमिमा जो जसले आएर हाम्रा गुरुजीको आज भण्डारामा आएर समावेश हुनुभएको छ। हजुर सबैको कल्याण हुनेछ, मङ्गल हुनेछ। त्यसो भएको हुनाले यो हामीहरूले प्रत्येक वर्ष गर्नेछौँ। पहिला हाम्रो देवघाट हुन्छ, अनि नैवेन हुन्छ, अनि त्यसै गरेर हाम्रो यहाँ हुन्छ र अन्यत्र ठाउँ ठाउँमा पनि यस्ता भण्डाराहरू चलिरहेका छन्। र आज 3 दिनसम्म आएर हाम्रा टाढा टाढाबाट आउनुभएका हाम्रा गुरुजीहरूलाई बस्नको असुविधा भएको होला, भोजनको असुविधा भएको होला, हाम्रा विद्यार्थी बाबुहरूलाई हामीले गर्छौँ भन्दा भन्दै पनि यो गाउँमा केही त्रुटि भएको रहेछ भने पनि हजुरले सहज मानिदिनु होला। र जुन बाबुहरूले आज भाग लिनुभयो, यसको चाहिँ त मलाई जगतजननी माता भगवती बुद्धि साक्षिणी भएर सद्बुद्धि प्रदान गरून् र हाम्रा बाबुहरूको सबैको मुखमा गएर सरस्वतीले वास गरून् र सबै विद्यार्थीहरू विद्वान भएर देश विदेशमा गएर पनि हाम्रा विद्यार्थीहरूको चर्चा परिचर्चा हामीले सुन्न पाउनेछौँ भन्ने आश गर्नेछौँ। र यसै गरेर अब धेरै बोल्नलाई हाम्रा गुरुजीहरूबाट हामीले आशीर्वाद हामीले पाइसकेका छौँ। त्यसो भएको हुनाले मैले हाम्रा 9 जनाबाट आउनुभएका हाम्रा भक्तजनहरू, उहाँबाट गाडी आउन मिल्दैन र यस्तो असुविधा हुँदाहुँदै पनि उहाँहरू आइदिनु भयो। उहाँलाई धेरै धेरै स्वागत गर्दै र सम्पूर्ण हजुरहरूले आज आएर हाम्रो यो भण्डारामा शोभा बढाइदिनु भएको सबैमा म आभारी हुँदै हजुरहरूलाई स्मरण गर्दै आजको यो सभा विसर्जन गर्ने गर्दैछु। पूर्णमद पूर्णमदन पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिओम तत्सत्। हरिओम तत्सत्। नेपालमा रहेका गुरुकुलहरूको उत्थानको लागि गुरुकुलमा अध्ययन गरेर बसिरहनुभएका विद्यार्थीहरूको शास्त्रप्रति रुचि बढोस्, शास्त्रको अध्ययन अध्यापन शास्त्रीय ढङ्गबाट र लुप्त प्राय भएका ग्रन्थहरूको उद्धार होस् भन्ने निमित्तमा यस विद्यापीठले गुरुकुल स्तरीय शास्त्रीय स्पर्धाको आयोजना गरेको थियो। यस स्पर्धामा 20 वटा गुरुकुलबाट 100 जना प्रतिभागीहरूले भाग ग्रहण गर्नुभएको थियो र यसमा प्रथम द्वितीय तृतीय गरेर सबैजनाले आफ्नो पुरस्कार रकम रूपले प्राप्त गरिसक्नु भएको छ। र म विजेता सम्पूर्णलाई के भन्न चाहन्छु भने यसरी नै शास्त्रको संरक्षण सम्वर्धन गर्दै संस्कृतलाई र संस्कृतको गुरुकुललाई एउटा नमुना विद्यालयको रूपमा समाजमा अगाडि ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। भने जुन प्रतिभागीहरूले यस प्रतियोगितामा कुनै पनि स्थान हासिल गर्न सकेनन् उनीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने प्रतियोगिता भनेपछि प्रतियोगितामा कि त जितिन्छ कि त सिकिन्छ। अहिले हजुरहरूले धेरै चिज सिकेर गइसक्नु भएको छ। आगामी वर्षहरूमा पनि यस श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठले गुरुकुलहरूको उत्थानलाई अग्रगण्य राखेर गुरुकुलको उत्थान गर्नको लागि गुरुकुल स्तरीय शास्त्रीय स्पर्धाको आयोजना गर्नेछ। त्यो आयोजनामा अधिकभन्दा अधिक शास्त्रको विशेष रूपबाट ढङ्गले अध्ययन गरेर पुनः प्रतिभाग गर्दै आगामी वर्षमा स्थान प्राप्त गर्नुहुनेछ भन्दै म हजुरहरूलाई विजेतालाई पुनः शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।